भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्रीमान अनिश थापाज्यू अनि कालिम्पोङ विधानसभा समष्टिका माननीय विधायक श्रीमान रुदेन सादा लेप्चाज्यू अनि कर्मचारी संगठनका सबै सदस्यवर्ग आज धेरै वर्षपछि झन्डै लगभग मैले यसो सोचेर ल्याउँदा सायद 12 वर्ष पछाडि होला फेरि यसरी कर्मचारी संगठनको यस्तो एउटा कार्यक्रममा भाग लिँदैछु। त्यतिखेर अस्थायी कर्मचारी संगठन भनेर नामाङ्करण गरिएको थियो, तर आज परिवर्तन भएर जिटिए कर्मचारी संगठन भएछ। तर तपाईहरुले बोलेको सुन्दै जाँदा तपाईहरुको जुन समस्या छ त्यो समस्या अहिले पनि पूर्ण रूपले समाधान भएको रहेनछ। तर पनि हामी गोर्खा जातिबाट साधारण हुन्छौं। मैले अस्ति पनि मेरो एउटा सम्बोधनमा भनेको थिएँ, हामी 2008 सालमा कलकत्तामा बुद्धदेव भट्टाचार्यसित त्यति बेलाका मुख्यमन्त्रीसित बैठकमा बस्दा एक दिन हामीलाई भनेको थियो उहाँले यु पिपल आर सो सिम्पल, साथै हामी साधारण किसिमका जाति हौ, हामी दुःखमा छौं। तर पनि अहिले तपाईहरु हर्षोल्लासको साथ यो दिवसलाई मनाइरहेको छ। मलाई खेद पनि लागेर आउँछ। त्यतिखेर यो स्थायीकरणको विषय लिएर हामी धेरैचोटि कलकत्ता गयौं। मैले अहिले सोचेर ल्याउँदा अन्तिम चोटि हामी मिस्टर अर्देन्दु सेन हुनुपर्छ, पश्चिम बंगालको गृह सचिव, र राइटर्स बिल्डिङको रोतुण्डामा बसेर हामीले त्यो दिन एउटा सभा गरेको थियौं। त्यो सभा निकै सफल त्यो दिन नै हुनुपर्छ सायद। अर्देन्दु सेन गृह सचिव हुँदाखेरि नै 3472 जनालाई स्थायीकरण गर्ने राज्य सरकारले निर्णय लिइसकेको थियो। तर पछिबाट हामी यहाँ फर्केर आयौं। अहिले याद आउँछ हामीसित त्यतिखेर स्वर्गीय एलबी परियार, हाम्रो आन्ध्र प्रदेशका भूतपूर्व मुख्य सचिव त्रिलोक देवान दाजु उहाँहरू हुनुहुन्थ्यो। यहाँ आएपछि पात्लेबासमा पार्टी अफिसमा हामीले यो रिपोर्ट दियौं। तर खेद एउटा को विषय नि, अब नाम त म काट्न मलाई मन पर्दैन। त्यति बेला दुईजना अब महासचिव र सहसचिव है, तपाईहरुले धेरैजनालाई थाहा होला त्यति बेला केन्द्रीय समितिको महासचिव र सहसचिवले कस्तो कुरा गर्यो भने अलिकति तपाईहरुलाई एउटा त्यति बेलाको एउटा तितो कुराहरू पनि गरिराख्छु। मैले त्यसै कारणले पार्टीमा अस्ति गठन हुँदाखेरि भनेको थिएँ राजनीतिमा छल कपट चाहिँ हुँदैन, हामी धेरै छल कपट गर्छौं। महासचिव र सहसचिवले 3472 जना कर्मचारीहरूमा वर्गीकरण उनीहरूले हाम्रो छेउमा गरे। अध्यक्षलाई के भने दाजु यो कर्मचारीहरूमा धेरैजना त अहिले पनि जिएनएलएफ पक्षको छ, यिनीहरूलाई यति सजिलो स्थायीकरण गर्नु हुँदैन भन्ने उनीहरूले त्यहाँनिर सल्लाह गरेर आएको रहेछ।
तर मलाई त्यो ठिक लागेन, म पनि थिएँ। मैले त भने पनि तिमीहरूले कस्तो खालको यन्त्र मेसिन ल्याएको छौ र उनीहरूको एक्सरे गरेर चाल पाउँछौ, उनीहरू को चाहिँ जिएनएलएफ पक्षको, को चाहिँ गोजमुमो पक्षको भनेर मैले यति पनि भने, मानिलिउँ न त, लेटस अज्युम, होइन, एडमिट चाहिँ नगरौँ, अज्युम मानिलिउँ। धेरैजना छ अरे अहिले पनि गोरामुमो प्रति उनीहरूको लोयल्टी छ अरे, तर उनीहरूलाई स्थायीकरण गरेर हामीले हाम्रो पक्षमा ल्याउनु पर्छ भनेर चाहिँ मैले भनेको। तर त्यसपछि हामीले त्यसको केही दिनपछि गोर्खा जनमुक्ति मोर्चा छोड्नु पर्यो। अब त्यो तपाईहरुलाई सर्वविदितै छ के कारणले हामीले छोड्नु पर्यो। त्यसपछि यो स्थायीकरण विषय लिएर म त्यति विज्ञ छुइनँ अहिले, है। अहिले कस्तो के स्टेटसमा छ तपाईहरुको केस, अहिले सायद अध्यक्षज्यूले तपाईहरुको अघि राख्नुहुनेछ। तर हामी 30 महिना गोर्खा जनमुक्ति मोर्चामा हुँदाखेरि टिचर्सहरुको जस्तै स्कुल सर्भिस कमिसन पास गरेको टिचर्सहरुलाई त्यति बेलाको पहिलाको रेजिम भनौं शासकले स्कुल सर्भिस कमिसन पास गरेको टिचर दाजुभाइ दिदीबहिनीहरुलाई नियुक्ति पत्र नदिएर उल्टा हाइकोर्टमा इन्जङ्सन लगाएर केस रोकेको थियो। त्यसको चाहिँ मैले 2006 सालमा आफै यहाँ विधानसभाको चुनावमा उठ्दाखेरि नै उहाँहरूलाई वचन दिएको थिएँ, म हारे तापनि तपाईहरुको चाहिँ हाइकोर्टमा यो जुन चाहिँ स्कुल सर्भिस कमिसनको केस छ यसलाई म व्यक्तिगत रूपले तपाईहरुको केस हेरिदिन्छु भने। तर पछिबाट 2006 सालको विधानसभाको चुनावमा मेरो हार भयो। तर लगत्तै 2007 सालको आन्दोलनमा चाहिँ म गोर्खा जनमुक्ति मोर्चाभित्र पसिसकेपछि सबभन्दा पहिले मैले स्कुल सर्भिस कमिसनको भाइ बहिनीहरूलाई कसरी हुन्छ नियुक्ति दिनेपट्टि जाँदाखेरि धेरै पापर पेल्नु पर्यो हाइकोर्टमा पनि। त्यति बेलाको शिक्षा विभागको भारप्राप्त पार्षद है हुनुहुन्छ अहिले पनि उहाँ गुरुज्यू, हामीलाई पढाउनु भएको श्रीमान एनके कुमाईज्यू, कस्तो एउटा षड्यन्त्र रचेर उहाँहरूलाई अपोइन्टमेन्ट लेटरै नदिएको। तर पछिबाट जित भयो हाम्रो र स्कुल सर्भिस कमिसनको टिचरहरू झन्डै 150 जनालाई नियुक्ति पत्र दिनुमा चाहिँ म बहुत लागे। त्यति बेला एक दिन मलाई के भन्यो भने त्यति बेलाको अध्यक्षले तपाईलाई के साह्रो हतार स्कुल सर्भिस कमिसनको यो के पहिला त सोध्यो, यो एसएससी भनेको चाहिँ के हो? अब मैले बुझाइदिनु पर्यो। एसएससी भनेको चाहिँ स्कुल सर्भिस कमिसन पास गरेर क्वालिफाइड हाम्रो भाइ बहिनीहरूले विभिन्न स्कुलमा अपोइन्टमेन्ट पाउनु पर्ने, तर डिजिएससीले रोकिदिएको थियो हाइकोर्टमा र ट्रायल कोर्टमा उनीहरूले जितेको। तर फेरि डिभिजन बेन्चमा उनीहरू अपिलमा गयो इन्जङ्सन लगाएको। अनि त्यो डिभिजन बेन्चमा पनि हाम्रो भाइ बहिनीहरूको पक्षमा निर्णय भएपछि सुप्रिम कोर्टमा चाहिँ हामीले क्याबिनेट फाइल गर्थ्यौं त्यति बेला। अब यिनीहरू फेरि सुप्रिम कोर्टमा गरी इन्जङ्सन लगाउँछ भनेर र त्यो क्याबिनेटले काम गर्यो। उनीहरू सुप्रिम कोर्ट जानु सकेन र यहाँनिर झन्डै 150 जनालाई हामीले स्कुल सर्भिस कमिसनको पास गरेर आउने भाइ बहिनीहरू, त्यसमध्ये 2-3 जनाको त बिचरा अपोइन्टमेन्ट पनि नपाइकन मृत्यु भयो। यसरी स्कुल सर्भिस कमिसन त्यसपछि अस्थायी टिचर्सहरूको झन्डै 240 जनालाई जस्तो मैले उनीहरूको स्थायीकरण गर्नुको निम्ति ठुलो सहयोग गरे, है। र त्यति बेला भन्थ्यो मलाई तपाईलाई के साह्रो हतारो यिनीहरूको नियुक्तिको विषय लिएर। मैले भने हेर्नुहोस् गोर्खाल्यान्डको आन्दोलन चलिरहन्छ, यो कहिले पुरा हुन्छ यो भन्नु सकिँदैन, यो ठुलो काम हो, यो लामो बाटो हिँड्नु पर्ने हो। तर छेउमा भएको गर्नु सक्ने काम चाहिँ गर्दै जानुपर्छ भनेर अस्थायी कर्मचारीहरूको पनि त्यतिखेर मलाई अहिले याद आयो। स्वर्गीय एलबी परियार दाजु धेरै खट्नु भएको तपाईहरुको विषय लिएर। यहाँ हामीले म्यापलमा ल्याएर राख्यौं दाजुलाई।
अनि स्टेनोग्राफर टाइपिस्टहरू माग्यो हामीलाई, हामीले राखिदियौँ। त्यहाँनिर हिटरहरू पनि राखिदिएर तपाईहरुको डेटा कलेक्सन गर्ने काम चाहिँ त्यति बेला स्वर्गीय एलबी परियारले गर्नु भएको। तर अभाग्यवश हामीले पार्टी छोड्नु पर्यो। त्यसपछि जिटिए एकर्ड सही भयो। अब जिटिए एकर्ड सही हुनुभन्दा अगाडि गोर्खाल्यान्ड अटोनोमस अथोरिटी भन्ने एउटा ड्राफ्ट हामीले गरेका थियौं। हामीले जिम्मा दिएको थियो त्यति बेला अध्यक्षले, किनभने केन्द्रबाट इन्टरलोक्युटर विजय मदानले के भनेको थियो भने एउटा 2 वर्षको लागि एउटा अस्थायी व्यवस्था केन्द्र सरकारले दिँदैछ, किनभने बंगालमा लेफ्ट फ्रन्ट गभर्नमेन्ट जाँदैछ। अब 2011 को चुनावमा धेर थोरिनेहरू यहाँबाट सत्ताच्युत हुने एउटा हामीले देखेका छौं। त्यसपछि एउटा जुन चाहिँ सरकार आउँछ त्यो सरकारले एकदमै राम्रो फ्रेन्डली एउटा गभर्नमेन्ट आउँछ भनेर ममता ब्यानर्जीको तृणमूल कांग्रेसलाई त्यति बेला जसवन्त सिंहले भनेको थियो। र त्यति बेलासम्म चाहिँ तपाईहरुले एउटा इन्टेरिम एउटा अरेन्जमेन्ट हामीलाई बनाएर दिनुहोस्, जसलाई चाहिँ अन्तरिम व्यवस्था पनि भनियो। त्यसको ड्राफ्ट गर्ने अभिभावना चाहिँ म र हाम्रा सिनियरलाई अनमोल प्रसाद ज्यूलाई दिनुभयो। हामीले ड्राफ्ट बनायौं। त्यसमा नाम हामीले के दिएको थियौं भने गोर्खाल्यान्ड अटोनोमस अथोरिटी भनेर। तर त्यो 2 वर्षको लागि मात्रै। त्यहाँनिर म्याद पनि लेखेको छ, यो इन्टेरिम अरेन्जमेन्ट चाहिँ यति तारिख, यति महिना, यति सालसम्म मात्र बस्छ। अब त्यो ड्राफ्ट कपीमा हामीले यो सबै कुरा हालेका थियौं है। अब यो स्थायीकरणको कुरो चाहिँ के हो भने यो हामीले उब्जाएको समस्या होइन, यो अघिको रेजिम, अघिको शासकहरूले यो लिगेसी भन्छ नि अंग्रेजीमा, कि लिगेसी 2 किसिमको हुन्छ। एउटा पोजिटिभ लिगेसी हुन्छ, एउटा नेगेटिभ। पिता पुर्खाले कमाएर ल्याएको धन दौलत, घर जग्गा जमिन इच्छा पत्रमा लेखेर छोडेर गएको हुन्छ, त्यो चाहिँ पोजिटिभ लिगेसी हो। तर बाउबाजेले भक्कु ऋण खाइराखेर छोरा नातिको थाप्लोमा पार्यो भने चाहिँ त्यसलाई चाहिँ नेगेटिभ लिगेसी भन्छ। अब यो अहिले स्थायीकरण चाहिँ नेगेटिभ लिगेसी हो। त्यति बेलाको शासनले भनिन्छ नि, अब अहिले धेरैजना साथीहरूले भन्दैछ यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले गोर्खाहरूको राजनीतिक आकांक्षा पूरा गर्दैन भनेर। यसमा आफ्नो आफ्नो इन्टरप्रिटेसन हो। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले राजनीतिक आकांक्षा कहिले पनि पूरा गर्दैन, तर बुनियादी आकांक्षा त पूरा गर्छ। तर खेतको कुरो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले आफ्नै कर्मचारीहरूलाई स्थायीकरण पनि गर्नु सक्दैन। नसक्नुमा राज्य सरकारको म त गल्ती देख्दिनँ। अब सम्झौता हस्ताक्षर गर्यो 2011 सालमा, अब त्यसलाई जेन्टलमेन एकर्ड भन्छ। मिलेको नि त्यो त। अब हामी यहाँदेखि उसो कुनै किसिमको झगडा नगरौँ भनेर सम्झौता गर्यो। एकर्ड भनेको सम्झौता, डिस्पोर्ट भनेको चाहिँ अब अमेल मिला झगडा हो। अब एकर्ड सही गर्नेले नै 5 वर्ष चाहिँ राज्य सरकारलाई पाखुरा सुर्काएर मुड्की देखाउँदाखेरि अब तपाईहरु चाहिँ त्यो साँडेको जुजाइमा बाछा मिचाइ भयो। नत्र 5 वर्ष एकर्ड सही गर्ने मान्छेले, एउटा जिम्मेवारी बुझ्ने नेतृत्वले 5 वर्ष चाहिँ सरकारसित राम्रोसितले है डिप्लोमेटिकली काम गरेको भए राज्य सरकार हो। कहिले कहिले तपाईको मन चोर्छ, तपाईलाई टेस्ट गर्छ, तर माग्नु छोड्नु भएन नि। तपाईलाई उदाहरण दिन्छु, म घरिघरि भन्छु नि, राज्य पाएर पनि पर्मानेन्ट पोलिटिकल सोल्युसन हुँदैन। उदाहरण दिन्छु म तपाईहरुलाई। अरविन्द केजरीवाल दिल्लीको मुख्यमन्त्री, फुल फ्लेजेड स्टेट भनेर दियो, तर अहिलेसम्म पनि अरविन्द केजरीवालले कतिवटा काम गर्दाखेरि दिल्लीको लेफ्टिनेन्ट गभर्नरसित झगडा गर्नुपर्छ। एउटा उदाहरण के हो भने अरविन्द केजरीवालले दिल्लीको त्यो मेट्रोपोलिटन सिटीभरि सीसीटीभी क्यामेरा लगाउनुको लागि उसले निर्णय लियो।
तर उसले सीसीटीभी क्यामेरा जडान गर्नुको लागि उसलाई लेफ्टिनेन्ट गभर्नरले पर्मिसन दिएन। 22 पल्ट अरविन्द केजरीवाल लेफ्टिनेन्ट गभर्नरको अफिसमा गएर यो विषय लिएर बात गरे। 22औं पल्ट पनि लेफ्टिनेन्ट गभर्नरले उसलाई पर्मिसन नदिँदाखेरि चाहिँ अरविन्द केजरीवालले अब चाहिँ म तिम्रो यो अफिसमा नै आमरण अनसन बस्छु भन्दाखेरि चाहिँ लेफ्टिनेन्ट गभर्नरले अरविन्द केजरीवाललाई सीसीटीभी जडान गर्ने पर्मिसन दियो। मुख्यमन्त्रीको त यस्तो हालत छ, तर उसले ट्याक्सले पुलिसको आँखा फुटाएन, पुलिसको गाडी जलाएन, उसले नन भाइलेन्ट सत्याग्रह अप्नाएर लेफ्टिनेन्ट गभर्नरकोबाट उसले कामहरू बनाए। त्यस्तो थुप्रै उदाहरण छ। म त्यसै कारणले भन्छु केजरीवालले कसरी स्ट्रगल गर्दैछ उसले आफ्नो राज्य चलाउनुको निम्ति राज्य पाएर पनि। तर यहाँ आज साथीहरूले के भन्दैछ भने यो जिटिएले चाहिँ हाम्रो राजनीतिक आकांक्षा पूरा गर्दैन, यो जनताले रद्द गरेको एउटा निकाय हो, यो असंवैधानिक पनि हो भन्दैछ। शब्दहरूको चल्थे असंवैधानिक कसरी भयो होला यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन साथीहरूले कसरी असंवैधानिक भन्दछ? जुन चाहिँ जिटिए चाहिँ त्यति बेलाको गृहमन्त्री पी चिदम्बरमको प्रेजेन्समा राज्यको मुख्यमन्त्री बसेर दिएको निकाय कसरी असंवैधानिक हुन्छ? असंवैधानिक भनेको चाहिँ अनकन्स्टिट्युसनल हो। उहाँले भन्नु चाहेको चाहिँ सायद संवैधानिक मान्यता नभएको भनेको होला, तर असंवैधानिक भनेको चाहिँ अनकन्स्टिट्युसनल, कन्स्टिट्युसनको विरुद्धमा बुझ्छ त्यसले। आज साथीले के भन्दैछ? जिटिएको अस्तित्व नै रहँदैन, यो जनताले खारेज गरेको हो र जिटिए अब बस्दैन, जिटिएको चुनाव नगर्नुहोस् भन्ने पनि उहाँहरूले चर्चा गर्दैछ। त्यो ठिकै होला। उहाँहरूले केन्द्रमा चलाउँदै गरेको त्रिपक्षीय वार्ताले यदि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्दा पनि शक्तिशाली अनि तपाईहरुको कर्मचारीको सम्पूर्ण रूपले स्थायीकरण गरेर एउटा कुनै निकाय दिन्छ भने हामी त्यसलाई स्वागत गर्छौं। तर केन्द्रको जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन अहिलेसम्म क्लियर कुनै त्यसको रूपरेखा हामीले देखेका छैनौं। कति समय लिन्छ त्यसले त्यो पनि हामीलाई भनेको छैन र त्यति बेलासम्म यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन रहन्छ। अनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एक्ट राम्रोसितले पढ्यो भने 2011 सालमा सम्झौता गरेर दिएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई वाइड रेन्जिङ पावर छ, वाइड रेन्जिङ पावर छ। यसलाई अटोनोमी पनि धेरै बढाएर दिएको छ दार्जिलिङ गोर्खा काउन्सिललाई भन्दा। तर साथीहरूले राम्रोसितले यो कानून पढेको छैन। एक्ट मात्रै दिएर हुँदैन नि, त्यो एक्टको एक-एकवटा बुँदालाई केलाएर सरकारबाट त्यसको नोटिफिकेसन लिएर आएर चाहिँ डिपार्टमेन्टहरूको ह्यान्डओभर टेक ओभर हुन्छ। तर त्यो भएन, 5 वर्ष गरेन। सम्झौतामा सही गर्ने नेतृत्वले खालि कन्फ्रन्टेसन मात्रै गर्यो। तर आज हेर्नुहोस्, हामी एउटा फेरि दार्जिलिङ राजनैतिक रूपले एउटा संक्रमण कालमा छौं। हामी यसलाई म भन्छु ट्रान्जिसनल पिरियड। अहिले हामीलाई भन्दछ तिमीहरू राज्य सरकार पन्थी हो है, हामी भन्छौं अहिले तपाईहरुसित एउटा नेतृत्व पाएको छ, जो नेतृत्व हामी मभन्दा उनीहरूले सानो होला तर अनुभवी, उहाँले देख्नुभयो त्यो अनावश्यक रूपमा राज्य सरकारसित लड्नु भिड्नु। त्यो पनि मुख्यमन्त्री कस्तो, ममता ब्यानर्जी जस्तो। ममता ब्यानर्जी अहिलेको झन् 2021 सालको ममता ब्यानर्जी 2011 सालको होइन। तपाईले देख्नुभयो त भारतीय जनता पार्टी कहाँदेखि फुलेर आएको थियो, सबलाई ह्याकुला मिचाइ गरेर। तर बंगाल उसको लागि वाटर ब्लू भयो, नेपोलियन जस्तो हाल्नु पर्यो। अब त्यो एउटा व्यक्तित्व भएको ममता ब्यानर्जीलाई हामीले सल्युट गर्नुपर्छ। आज धर्मनिरपेक्षता मान्ने, देशमा धार्मिक रूपमा
जनतालाई विभाजन गर्ने शक्ति भारतीय जनता पार्टीलाई मुतोड जवाब दियो। त्यसमा हामीले सलाम गर्नुपर्छ। त्यस्तो नेतृत्व छ अहिले बंगालमा मुख्यमन्त्री, तर समयमा पहाडलाई केही दिन्छु पनि भन्छ। त्यस्तो नेतृत्वसित लडेर हुँदैन, लड्नु हुँदैन। अब हामी लड्नु हुँदैन, उहाँसित कतिवटा कुरो मिलेर गर्नुपर्छ भन्दाखेरि हामीलाई के भन्छ, गोर्खाल्यान्ड विरोधी। अब फेरि त्यो अचम्मको, अरे राज्यको मुख्यमन्त्रीसित मिलेर तपाईहरुको यस्तो समस्याहरूको समाधान गर्दा के हामी गोर्खाल्यान्ड विरोधी भयौं? हुन्छौं? लड्नुपर्छ राज्य सरकारसित, कन्फ्रन्टेसन गर्नुपर्छ आवश्यक रूपमा। राज्य सरकार हो, कहिले कहिले लड्नुपर्छ हामी, तर लड्नुको अर्थ त्यो होइन नि। मैले अघि भने नि, त्यो कति एमएम को रड काटेर सिमेन्टमा चोपलेर क्याक्टिसले हिर्काको 2017 सालमा। यहाँ पर पेसोकमा बस्ने एकजना बिचारा कन्स्टेबल आँखा फुट्यो। सिंहमाडी बस्ने भाइ उदय तामाङ डीएसपी अहिले तल हुनुहुन्छ, पातङले ढाडमा हिर्काएर झन्डै उहाँको मृत्यु भयो। त्यस्तो किसिमको कन्फ्रन्टेसन हुँदैन। ब्याटल अफ विट्स, सरकारसित वार्ता गर्नुपर्छ, डायलग गर्नुपर्छ। त आज तपाईहरुको भाग्यले भनौं न एउटा नेतृत्व पाएको छ जसले कन्फ्रन्टेसन गर्दैन। अनि हामी राज्य सरकारसित त्यो अनहोली नेक्सस भन्छ, अपवित्र गठबन्धन पनि गर्दैन। हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड हो। हाम्रो अन्तिम सास रहिन्जेलसम्म हाम्रो राजनैतिक आकांक्षा गोर्खाल्यान्ड रहनेछ। तर समयमा अहिले गर्नु सक्ने कतिपय समाधानहरू हामी गर्छौं मिलेर। त्यसको निम्ति तपाईहरुको सहयोग र समर्थनको खाँचो छ र यो नेतृत्वलाई तपाईहरुले बलियो बनाउनुहोस्। तपाईहरु विभाजित भएर यसरी कोही कसको पछाडि नलाग्नुहोस्। यतिको वर्ष पछाडि पनि, आज 12 वर्ष पछाडि पनि फेरि मैले अस्थायी कर्मचारी संगठनलाई, अस्थायी कर्मचारीहरूलाई सम्बोधन गर्नु पाउँदाखेरि मलाई गीत गाएकोमा खुसी छुइनँ, म नाचेकोमा मैले थपडी मारिन। यो दुःखपूर्ण कुरो हो। राजनीतिक आकांक्षाको कुरो त माथि छोडिदिनुहोस्। तपाई कर्मचारीहरूको स्थायीकरण त गर्नु सकेकै छैनौं हामीले। अब समय आएको छ। त्यसले गर्दाखेरि यो नेतृत्वलाई तपाईहरुले कमिटमेन्टसित समर्थन गर्नुहोस्। यो होइन कि आज 2-4 दिन यता बस्यो, कुनै केमा मन दुख्यो, फेरि भोलि उता गयो, त्यसो नगर्नुहोस्। कन्सिस्टेन्सी राख्नुहोस्, प्रतिबद्धता राख्नुहोस्। नेतृत्वलाई पनि त्यस्तो समर्थनको खाँचो छ। त्यसले गर्दाखेरि आज फेरि एउटा यस्तो अवसरमा तपाईहरुले मलाई लिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। अब समय मिल्यो र हाम्रो सहयात्रा ठिक रह्यो भने सायद हामी तपाईहरुको समस्याको समाधान गर्न सक्छौं होला। यति भन्दै म मेरो 2 शब्द नै पुरा गर्छु। धन्यवाद।